साथीहरु नमस्ते। Welcome to our YouTube channel Lukshya Tayari. Please don't forget to like, share and subscribe. साथीहरु हाम्रो च्यानलमा हजुरहरुलाई स्वागत छ। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। साथीहरु आज हामीहरु डिफरेन्स बिट्विन सिंगल एन्ट्री सिस्टम एन्ड डबल एन्ट्री सिस्टम एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणालीको बीचमा के फरक छन् त भन्ने विषयमा चाहिँ एउटा सर्ट भिडियो हजुरहरुको सामु लिएर उपस्थित भएका छौं। सिंगल एन्ट्री सिस्टम एकहोरो लेखा प्रणाली भन्नाले व्यवसायमा भएका आर्थिक कारोबारहरुको चाहिँ दोहोरो असर नदेखिने गरी अर्थात डेबिट र क्रेडिट सिद्धान्तको प्रयोग नगरी कारोबारहरुलाई आंशिक वा पूर्ण तथा कुनै कारोबारको लेखाङ्कन नगरिकन अपूर्ण रूपमा लेखा राखिन्छ भने त्यस्तो लेखा प्रणालीलाई चाहिँ एकहोरो लेखा प्रणाली भनिन्छ। यस्तो एकहोरो लेखा प्रणाली चाहिँ आवश्यकताको आधारमा लेखाङ्कन गरिने वित्तीय विवरणहरु बनाउनु नपर्ने संस्थाहरू र साना व्यवसायहरुको लागि चाहिँ एकदम उपयोगी हुने अपूर्ण अव्यवस्थित अवैज्ञानिक लेखा प्रणाली हो। यस प्रणालीमा नगद र व्यक्तिगत कारोबारहरुको मात्र लेखा राखिन्छ। आम्दानी खर्च सम्पत्तिहरु दायित्वहरुको अभिलेख नराखिने भएकोले यसलाई चाहिँ अपूर्ण लेखा प्रणाली भनिन्छ। यो लेखा प्रणाली चाहिँ व्यक्तिगत मान्यता इच्छा अनुसार राख्न सकिने लेखाका सैद्धान्तिक ज्ञानहरुको पनि आवश्यकता नपर्ने हुन्छ र यसको फिचर्सहरुलाई चाहिँ हामीले सरसर्ती उल्लेख गर्न सक्छौं। इन्कम्प्लिट सिस्टम अफ रेकर्डिङ यसमा चाहिँ इन्कम्प्लिट रेकर्ड हुन्छ, पूर्ण रेकर्ड चाहिँ राख्न सकिदैन, एकपक्षीय नगद र आसामीको कारोबारको मात्र राखिन्छ। अनि फुल रेकर्ड, पार्शियल रेकर्ड, नो रेकर्ड कुनैको चाहिँ पूर्ण रेकर्ड पनि हुन सक्छ, कुनैको आंशिक रेकर्ड हुन्छ, रेकर्ड नहुन सक्छ। नो फिक्स्ड रुल रेखाको सर्वमान्य सिद्धान्तहरुको पालना हुँदैन, यसमा फिक्स्ड रुल छैन। भेरिएसन इन एप्लिकेसन भनेको प्रयोगमा विविधीकरण, तपाईले आफ्नो आवश्यकता अनुसार व्यवसायको आवश्यकता अनुसार चाहिँ लेखा राख्न सक्नुहुन्छ। विशेषतः यसले चाहिँ नगद र व्यक्तिगत खाताहरु युजेस क्याश एन्ड पर्सनल अकाउन्ट्सहरुको मात्र प्रयोग गर्ने गर्दछ। त्यसैगरी यसका पनि केही एकहोरो लेखा प्रणाली अपूर्ण अव्यवस्थित अवैज्ञानिक भए तापनि यसका केही फाइदाहरु छन् जसलाई चाहिँ हामीले निम्न स्वरूपले गर्न सकिन्छ। एडभान्टेजेसहरु छ जस्तै सिम्पल एन्ड इजी भनेको छ। सिम्पल एन्ड इजी यो चाहिँ एकदम लेखा सम्बन्धी ज्ञान नभएको व्यक्तिहरु पनि सजिलै लेखा राख्न सक्ने यो सरल छ, एकदम इकोनोमी छ। यसमा छुट्टै कर्मचारीहरु राख्नु पर्दैन, सफ्टवेयरहरु राख्नु परेन, अडिटर लेखा परीक्षकहरु राख्नु पर्दैन भन्नाले यो सस्तो सुलभ पनि छ। त्यसैगरी इजी टु क्याल्कुलेट परफर्मेन्स। अब एकहोरो लेखा प्रणालीमा चाहिँ व्यवसायको कार्य सम्पादन मापन गर्नको लागि चाहिँ ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स भनौं, ओपनिङ स्टक र क्लोजिङ स्टक कम्पेयर गरेर पनि व्यवसायको चाहिँ कार्य सम्पादन मापन गर्न सकिन्छ। त्यसैगरी सुइटेबल फर स्मल बिजनेस अर्गनाइजेसन, साना व्यवसायको लागि उपयोगी भइहाल्यो। अकाउन्टिङ नलेज इज नट रिक्वायर्ड फर रेकर्डिङ अर रेकर्ड मेन्टेनेन्सको लागि चाहिँ यो अकाउन्टिङ नलेज चाहिएन, टाइम सेभिङ हुन्छ। त्यसैगरी इजी टु डिटरमाइन प्रफिट एन्ड लस। अब यसमा चाहिँ हामीले सजिलै नाफा नोक्सान व्यवसाय दैनिक भएका कारोबारहरुबाट कति पैसा आयो गयो त्यस अनुसार चाहिँ सामान्य नाफा घाटाको चाहिँ हिसाब गर्न सकिन्छ भने यसका एकहोरो लेखा प्रणालीका डिसएडभान्टेजेसहरु, यसका बेफाइदाहरु के छन् त, यसका लिमिटेसनहरु के छन् त भन्दा यो अनसाइन्टिफिक र इन्कम्प्लिट छ। यसमा लेखाको सर्वमान्य सिद्धान्तहरु पालन हुँदैन अनि आंशिक रेकर्डहरु राखिन्छ हैन। एकपक्षीय कारोबार, एकपक्षीय असर देखिनेमा गरी मात्रै राखिन्छ। अनसिस्टमेटिक छ। यसले चाहिँ लेखाङ्कन गर्दा व्यक्तिगत खाता, वास्तविक खाता, अवास्तविक खाताहरु गरेर चाहिँ रेकर्ड राखिदैन। अनि त्यसैगरी ल्याक अफ अर्थमेटिकल एक्युरेसी, अब यसबाट ट्रायल ब्यालेन्स बनाउन सकिदैन, अङ्कगणितीय शुद्धताको मापन गर्न पनि सकिदैन। त्यसैगरी डज नट रिफ्लेक्ट फाइनान्शियल परफर्मेन्स भनेको छ। यसबाट चाहिँ अब हाम्रो व्यवसायको वास्तविक वित्तीय अवस्था चित्रित गर्न चाहिँ सकिदैन। त्यसै चान्सेस अफ फ्रड एन्ड इरर्स, अब यसमा चाहिँ स्टकहरुको क्याशहरुको चाहिँ रेकर्ड राम्रो हुँदैन, गल्ती हुने र जालसाजीहरु हुन सक्छ, छलकपट गरेर छलकपट हुने सम्भावना हुन्छ, रेकर्ड राम्रो हुँदैन नि त, त्यही भएको कारणले गर्दा। त्यसैगरी अनएक्सेप्टेबल फर ट्याक्स पर्पस, अब ट्याक्स अब कर हिसाबको लागि चाहिँ मान्ने हुँदैन, राज्यले यसलाई चाहिँ स्वीकार पनि गरेको छैन हैन। अनि त्यसैगरी ब्यालेन्स सिट इज नट पोसिबल, इट्स नट पोसिबल टु प्रिपेयर ब्यालेन्स सिट हैन। अब हामीले यसबाट चाहिँ वासलातहरु बनाउन सकिदैन, अपूर्ण जानकारीहरु नै पूर्ण हुँदैन, लेखाङ्कनै गरिएको हुँदैन त्यसकारणले। त्यसैगरी नट सुइटेबल फर लार्ज बिजनेस फर्महरुको लागि उपयुक्त हुने कुरै नै भएन। अनसुइटेबल फर प्लानिङ एन्ड कन्ट्रोल गर्नको लागि चाहिँ यसले चाहिँ वित्तीय सूचनाहरु चाहिँ उपलब्ध गराउँदैन। त्यसैगरी डबल
इन्ट्री सिस्टम भनेको चाहिँ लेखा राख्ने क्रममा प्रत्येक कारोबारलाई एउटा खाताको डेबिटमा र अर्को खाताको क्रेडिटमा गरी द्विपक्षीय प्रभाव, बराबर प्रभाव, विपरीत प्रभाव पर्ने गरी अभिलेख राख्नुपर्दछ भन्ने लेखाको आधारभूत वैज्ञानिक व्यवस्थित प्रणाली नै दोहोरो लेखा प्रणाली हो। यो चाहिँ फर एभ्री डेबिट देयर मस्ट बी अ करेस्पोन्डिङ क्रेडिट भन्ने चाहिँ प्रत्येक डेबिटको क्रेडिट हुनैपर्छ भन्ने चाहिँ दोहोरो लेखा प्रणाली को सिद्धान्तमा रहेर चाहिँ हामीले चाहिँ लेखा राखिन्छ यस अन्तर्गत। त्यस्तै गरी डेबिट र क्रेडिट बराबर हुनुपर्ने, पुँजी र दायित्व जोड्दा चाहिँ सम्पत्तिसँग मिल्नुपर्ने, साथै आर्थिक कारोबारहरूलाई चाहिँ विभिन्न खाताहरूमा वर्गीकरण गरी व्यक्तिगत खाता, वास्तविक खाता, अवास्तविक खातामा वर्गीकरण गरी लेखा राख्नुपर्ने मान्यता बोकेको अवधारणा डबल इन्ट्री सिस्टम हो। डबल इन्ट्री सिस्टम तपाईँहरूलाई थाहा नै छ। सन् 1494 इटालीका व्यापारी ल्युका डी फेस्चुअलीले चाहिँ सुम्मा देई अर्थमेटिका नामक पुस्तक प्रकाशन गरेर यसलाई चाहिँ प्रयोगमा ल्याएको पाइन्छ। अब यसको चाहिँ फिचर्सहरू भनौँ, फिचर्स अफ डबल इन्ट्री सिस्टममा चाहिँ हामीले यसको ड्युल इफेक्ट अथवा टु फोल्ड इफेक्ट पनि भनिन्छ। डेबिट क्रेडिट पक्षमा चाहिँ अनिवार्य रूपले अभिलेख राखिन्छ, द्विपक्षीय प्रभाव देखिने गरी अभिलेख राखिन्छ। त्यसै गरी समान प्रभाव पर्दछ। द्विपक्षीय प्रभाव देखिने गरी लेखा राख्दा डेबिटको कुल रकम र क्रेडिटको चाहिँ समान हुन्छ। त्यसै गरी यो पूर्ण हो। यस प्रणालीले चाहिँ खाताहरूलाई चाहिँ वर्गीकरण गरी व्यक्तिगत, वास्तविक, साङ्केतिक खाताहरूमा वर्गीकरण गरी आर्थिक कारोबारहरूको अभिलेख राख्ने हुनाले चाहिँ यो चाहिँ कम्प्लिट सिस्टम पनि भयो। त्यस्तै गरी अर्थमेटिकल एक्युरेसी छ, ट्रायल ब्यालेन्स हामीले प्रिपेयर गरिन्छ, जसबाट चाहिँ लेखाङ्कन शुद्धता, अङ्गणित शुद्धताको मापन गर्न सकिन्छ। यो चाहिँ साइन्टिफिक, मोडर्न एन्ड साइन्टिफिक सिस्टम हो। निश्चित नियम सिद्धान्तहरूको आधारमा चाहिँ व्यवस्थित र क्रमबद्ध रूपले लेखा राखिने हुनाले यो चाहिँ साइन्टिफिक छ, साइन्टिफिक सिस्टम हो। त्यसै गरी वाइडली युज, सर्वाधिक प्रयोग हुन्छ यसको चाहिँ व्यावसायिक, गैर व्यावसायिक, साना ठुला सम्पूर्ण सङ्गठनहरूले चाहिँ समान रूपले प्रयोग गर्न सक्नेछ। त्यसै गरी एक्सेप्टेबल सिस्टम बाई ट्याक्स अथोरिटिज, जसरी ट्याक्स अथोरिटिजहरूबाट व्यवसायले चाहिँ यो चाहिँ मान्यता प्राप्त छ। व्यवसायले चाहिँ प्राप्त नाफा नोक्सान निर्धारण गरी यस अन्तर्गत आयकरहरू चाहिँ आयकर ऐन अन्तर्गत नाफामा चाहिँ आयकर तिर्नुपर्दछ, जसको लागि दोहोरो लेखा प्रणालीको प्रयोग गरिन्छ। यसको फिचर्सहरू भयो। एडभान्टेजेस अफ डबल इन्ट्री सिस्टम भनेर हामीले उल्लेख गर्न सकिन्छ। फर्स्टमा छ साइन्टिफिक सिस्टम बेस्ड अन फिक्स प्रिन्सिपल, यो हजुरलाई थाहा नै छ, निश्चित नियम सिद्धान्तको आधारमा हुने हुन्छ। साइन्टिफिक छ। सिस्टमेटिक सिस्टम अफ रेकर्डिङ ट्रान्जेक्सन युजिङ न्यारेसन, हामीले चाहिँ यस अन्तर्गत चाहिँ क्रोनोलोजिकल अर्डरमा समयक्रम अनुसार चाहिँ न्यारेसन कारोबारको संक्षिप्त व्याख्या सहित चाहिँ रेकर्ड राखिन्छ। त्यसै गरी यो चाहिँ कम्प्लिट सिस्टम छ। एसिस्ट कस्ट कन्ट्रोल, लागत नियन्त्रणमा सहयोगी छ। हेल्पफुल इन डिसिजन मेकिङमा पनि सहयोगी। ट्रु फाइनेन्सियल पोजिसन अफ द बिजनेस, यसले चाहिँ व्यवसायको चाहिँ यथार्थ वास्तविक वित्तीय अवस्थाको चित्रण गर्न सहयोग गर्दछ। नाफा नोक्सान पत्ता लगाउन सकिन्छ। त्यस्तै गरी सपोर्ट इन अडिटिङ सिस्टम, यो लेखा परीक्षणमा पनि एकदम सहयोगी सिद्ध हुन्छ, जसबाट चाहिँ दोहोरो लेखा प्रणालीको प्रयोगबाट चाहिँ स्ट्रङ इन्टरनल कन्ट्रोल सिस्टम। त्यस्तै गरी कर्पोरेट गभर्नेन्सलाई पनि यसले डेभलप गराउँछ। कम्पेरिटिभ स्टडी गर्न सजिलो हुन्छ विभिन्न कम्पनीहरू, फर्महरू बिच। त्यस्तै गरी अघि नै भनिसकेँ मैले, गुड कर्पोरेट गभर्नेन्स पनि कायम गर्न सकिन्छ। त्यस्तै गरी यसका यति धेरै फाइदा हुँदा पनि यसका केही डिसएडभान्टेज, लिमिटेसनहरू छन्। यसलाई चाहिँ हामीले निम्नानुसार उल्लेख गर्न सकिन्छ। यो चाहिँ कस्टली, अलिकति यो खर्चिलो छ। यसको लागि चाहिँ अब सफ्टवेयर बेस्ड हुन्छ। अब नयाँ कर्मचारीहरू राख्नु पऱ्यो। त्यसै गरी अडिटरहरू पनि राख्नु पऱ्यो, लेखा परीक्षण गर्नु पऱ्यो, केही अलिकति लागत बढी लाग्छ। अनसुइटेबल फर स्मल बिजनेस अर्गनाइजेसन, सानो सङ्गठनको लागि अनुपयुक्त छ यो। दैनिक सानोतिनो कारोबार गरिरहनेको लागि चाहिँ उपयुक्त छैन। नो एब्सोल्युट एक्युरेसी, यसबाट पनि त पूर्ण शुद्धताको अभाव छ। अब सन्तुलन परीक्षणले नदेखाउने गल्तीहरू पर्दा हामीले पढ्ने सैद्धान्तिक गल्ती, पूरक गल्तीहरू, यी गल्तीहरूलाई चाहिँ यसले पत्ता लगाउँदैन। त्यही भएर चाहिँ 100% यो एक्युरेसी चाहिँ छैन। यसको कम्प्लेक्स सिस्टम छ, जटिल छ होइन। विभिन्न खाताहरू तयार गर्नुपर्छ, टाइम कन्ज्युमिङ, टाइम लाग्छ। त्यस्तै गरी अकाउन्टिङ नलेज इज रिक्वायर्ड फर रेकर्ड मेन्टेनेन्स होइन। अब रेकर्ड मेन्टेन गर्नको लागि चाहिँ अकाउन्टिङ नलेज चाहियो। सामान्य व्यक्तिले चाहिँ गर्न नसक्ने पनि हुनसक्छ। त्यस्तै गरी इग्नोर्स नन मोनिटरी एन्ड क्वालिटेटिभ, नन मोनिटर ट्रान्जेक्सन, यसले गैर मौतिक कारोबारहरू र क्वालिटेटिभ फ्याक्टरहरूलाई चाहिँ यसले चाहिँ व्यवस्था गरेर यसले क्वान्टिटेटिभ फ्याक्टर मात्रै हेर्छ होइन। यसले चाहिँ अब व्यवस्थापकको व्यक्तिगत क्षमताहरूबाट पनि सङ्गठनमा परेको सकारात्मक प्रभावहरूलाई चाहिँ यसले मापन गर्दैन। यसले जस्ट मोनिटर ट्रान्जेक्सन, मौद्रिक कारोबार मात्र हेर्छ। मौद्रिक कारोबार गुणात्मक पक्षहरूलाई चाहिँ यसले व्यवस्था गरेको हुन्छ। त्यसै गरी डिफिकल्टी अन करेक्टिभ एक्सन, करेक्सनको लागि चाहिँ डिफिकल्ट हुन्छ, किनभने वर्षको अन्त्यमा चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टहरू प्रिपेयर गरेर गरिने हुनाले चाहिँ फेरि
त्यसबाट भएका कारोबारमा भएका गल्तीहरूले करेक्सन गर्नको लागि चाहिँ गाह्रो छ अलिकति। फेलियर टु डिस्क्लोज सम इरर्स, अघि नै भनिसकेँ, केही इररहरू चाहिँ यसले देखाउन सक्दैन। यो प्रिन्सिपल इरर, सैद्धान्तिक गल्ती, अनि त्यस्तै गरी कम्प्लिमेन्टरी इरर, सैद्धान्तिक गल्ती, पूरक गल्तीहरू, क्षतिपूरक गल्तीहरूलाई चाहिँ यसले चाहिँ देखाउन सक्दैन। यसरी हामीले सिङ्गल इन्ट्री सिस्टम र डबल इन्ट्री सिस्टमहरूको चाहिँ एडभान्टेज डिसएडभान्टेजहरूको बारेमा अध्ययन गरौँ। एकोरो लेखा प्रणाली भनेको साथीहरूलाई थाहा नै छ, आर्थिक कारोबारहरूको चाहिँ दोहोरो असर नदेखिने गरी अर्थात् डेबिट र क्रेडिटको सिद्धान्तको पालना नगरी कारोबारहरूलाई आंशिक पूर्ण वा कुनै तरिकाले लेखाङ्कन नगरिकन पनि अपूर्ण रूपमा चाहिँ लेखा राखिन्छ भने त्यस्तो लेखा प्रणालीलाई चाहिँ एकोरो लेखा प्रणाली भनिन्छ। भने दोहोरो लेखा प्रणाली भनेको चाहिँ लेखा राख्ने क्रममा प्रत्येक कारोबारहरूलाई एउटा खाताको डेबिटमा र अर्को खाताको क्रेडिटमा गरी द्विपक्षीय प्रभाव, बराबर प्रभाव, विपरीत प्रभाव, समान प्रभाव पर्ने गरी अभिलेख राख्नुपर्दछ भन्ने लेखाको आधारभूत वैज्ञानिक र तथा व्यवस्थित प्रणाली नै दोहोरो लेखा प्रणाली हो। यसरी एकोरो र दोहोरो लेखा प्रणालीमा भएका केही सारभूत भिन्नताहरूलाई हामीले निम्नअनुसार आधार प्रस्तुत गर्दै चाहिँ यसलाई लेख्न सकिन्छ। फर्स्टमा परिभाषा, एकोरो लेखा प्रणालीमा डेबिट वा क्रेडिट पक्षमा मात्रै अभिलेख राखिन्छ भने दोहोरो लेखा प्रणालीमा डेबिट र क्रेडिट दुवै पक्षमा अभिलेख राखिन्छ। त्यस्तै गरी दोहोरो असर, यो दोहोरो असरको सिद्धान्तमा आधारित हुँदैन भने दोहोरो लेखा प्रणाली चाहिँ यो दोहोरो असरको सिद्धान्तमा आधारित हुन्छ। फर एभ्री डेबिट देयर मस्ट बी अ करेस्पोन्डिङ क्रेडिट भनेर हामीले दुई पक्षमा असर देखिने गरी यसको रेकर्ड राख्छौँ भने। त्यस्तै गरी खाताहरू, यसमा चाहिँ साहु र आसामीको व्यक्तिगत खाता र नगदी पुस्तिकाहरू तयार गरिन्छ। यसमा चाहिँ व्यक्तिगत खाताहरू मात्रै राखिन्छ, व्यक्तिगत कारोबारहरू राखिन्छ भने यसमा व्यक्तिगत, वास्तविक, अवास्तविक सम्पूर्ण खाताहरूको वर्गीकरण गरी यसमा अभिलेख राखिन्छ। त्यस्तै गरी यसले चाहिँ नाफा नोक्सान खाता तयार गर्न मद्दत गर्दैन, यसले नाफा नोक्सान खाता तयार गर्न मद्दत गर्दछ। साना व्यवसायी र साधारण कारोबारको लागि चाहिँ यो उपयोगी हुन्छ। यसको उपयोगितामा भने यो चाहिँ ठुला व्यवसाय, जटिल कारोबार गर्ने संस्थाहरूको लागि उपयोगी हुन्छ। त्यस्तै गरी सन्तुलन परीक्षण, यो हामीले सिङ्गल इन्ट्री को लागि चाहिँ सन्तुलन परीक्षण तयार गर्न सकिँदैन, किनभने कुनै कारोबारहरूको चाहिँ नो रेकर्डै राखिएको हुँदैन। कतिपय कारोबार कुनैको चाहिँ पार्सियल रेकर्ड, आंशिक रूपमा रेकर्ड राखिएको हुनाले चाहिँ यसबाट चाहिँ हामीले सन्तुलन परीक्षण तयार गर्न सकिँदैन। त्यस्तै गरी डबल इन्ट्री सिस्टमबाट हामीले चाहिँ दुईतर्फी कारोबारको प्रभाव रहने गरी लेखा राख्ने हुनाले चाहिँ यसबाट सन्तुलन परीक्षण तयार गर्न सकिन्छ। त्यस्तै गरी कर हिसाबको लागि चाहिँ मान्य हुँदैन, कर कार्यालय, ट्याक्स अथोरिटिजहरूबाट चाहिँ यो चाहिँ एक्सेप्टेबल हुँदैन यो सिस्टम चाहिँ, भने कर हिसाबको लागि मान्य हुन्छ यो चाहिँ। त्यस्तै गरी सिङ्गल इन्ट्रीबाट चाहिँ यसबाट चाहिँ वास्तविक वित्तीय अवस्थाको जानकारी लिन सकिँदैन, किनभने हामीले कारोबारको लेखाङ्कन नै राम्रोसँग गरिएको हुँदैन, आवश्यकताको आधारमा राखिएको हुने डिमान्ड बेस्ड हुन्छ। हामीलाई आफ्नो यसमा चाहिँ प्रयोगमा विविधीकरण छ, आफ्नो हिसाबले राखिने हुनाले चाहिँ यसबाट वास्तविक वित्तीय अवस्था जानकारी लिन सकिँदैन भने दोहोरो लेखा प्रणालीबाट चाहिँ वास्तविक व्यवसायको वास्तविक वित्तीय अवस्था जानकारी लिन सकिन्छ, यसबाट वित्तीय विवरणहरू तयार गर्न सकिन्छ। त्यस्तै गरी यसको फाइदा भनेर अर्को एउटा आधार लिएको छ, जसमा चाहिँ सरल, कम खर्चिलो, सहज व्यवस्थापन गर्न सकिने हुन्छ र पूर्ण सूचना, अङ्कगणितीय शुद्धताको जाँच गर्नुका साथै वित्तीय अवस्थाको जानकारी पनि दिन्छ। हस्त साथीहरू, आजलाई यति नै। बाँकी अन्य यस्तै सूचनामूलक जानकारीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।